साहित्य कार्यक्रम शब्द सृजनामा तपाईलाई स्वागत छ। सूत्रधार रामविकास। शब्द सृजनालाई तपाईँ काठमाडौँमा रेडियो थाहा सञ्चार 99.4 बाट र थाहा सञ्चार नेटवर्कको साझेदार रेडियो स्टेशनहरूबाट देशैभर सुन्न सक्नुहुन्छ। शब्द सृजना क्याजुअल इन्टरभ्यू, बुक रिभ्यू, डिस्कोर्स र गसिपको वरिपरि घुम्ने गर्छ। नमस्कार, शब्द सृजनामा तपाईलाई स्वागत छ। शब्द सृजनाको आजको अङ्कमा हामी तपाईमाझ प्रस्तुत गर्दैछौँ कवि भोजराज न्यौपानेलाई। त्यसो त कवि भोजराज न्यौपानेको परिचय दिइरहनुपर्छ जस्तो मलाई लाग्दैन। उहाँको नाम नै काफी छ। तैपनि उहाँका 3 वटा सङ्ग्रहहरू प्रकाशित छन्। सबैभन्दा पहिलो सङ्ग्रह छ 2059 सालमा आकाशमाथिको देवता, यो कविता सङ्ग्रह हो। त्यसैगरी दोस्रो सङ्ग्रह उहाँको रहेको छ गीति सङ्ग्रह, गीतहरूको सङ्ग्रह, यो 2064 सालमा प्रकाशित छ र यसको नाम हो सपनामाथि उभिएर। र तेस्रो कविता सङ्ग्रह छ 2071 सालमा प्रकाशित, जो हामी धेरैले पढेका छौँ, सुन्दर कविताहरूको सङ्गालो छुटेको जुत्ता। र भोजराज न्यौपाने कवि मात्रै नभइकन उहाँ एउटा व्यवसायी पनि हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। ग्लोबल कन्सल्टेन्सी चलाउनुहुन्छ काठमाडौँमा। सरल पत्रिका .com का कार्यकारी सम्पादक हुनुहुन्छ। त्यसै गरी एसियन जर्नलिस्ट एसोसिएसन नेपाल च्याप्टरका कोषाध्यक्ष हुनुहुन्छ र लायन्स क्लबसँग पनि उहाँ आबद्ध हुनुहुन्छ। यति परिचय चाहिँ मैले राख्ने दृष्टता गरेँ। आजका यिनै व्यक्तित्व जो हामीले सुन्दर कविको रूपमा चिनेका छौँ, कविता मात्रै सुन्दर होइन, विचार पनि सुन्दर राख्नुहुने र देख्नु पनि सुन्दर हुने कवि आदरणीय कवि भोजराज न्यौपानेलाई कार्यक्रममा स्वागत छ। म भन्दा बढी नै परिचय भयो कि जस्तो लाग्यो। धेरै प्रोफाइलहरू मध्येबाट थोरै मैले अलिकति छाने। दाइ पहिला एउटा कविता नै सुनौँ होला। आज मलाई किन एउटा त्यो कवितात्मक शैलीको एउटा कविता सुनाउँछु। त्यो चाहिँ स्पेसल्ली आज मेरो मैले लेखेको, कल्पनाको लागि लेखेको कविता हो। म त्यही सुनाउँछु आज, त्यस पछाडि सुरु गरौँ है। हाँसौँला हामी सँगसँगै, रमाउला हामी सँगसँगै, जीवनको सुर तालमा गाउँला हामी सँगसँगै। हाँसौँला हामी सँगसँगै, रमाउला हामी सँगसँगै, जीवनको सुर तालमा गाउँला हामी सँगसँगै। हात गाँसेर उकालीमा, हात गाँसेरै ओरालीमा, दुःखको पहाड छिचोल्दै, सुखको क्षितिज उगार्दै, रमाउला हामी सँगसँगै। सन्तानको मायामा फुल्दै, सन्तानको छायामा लुक्दै, नदीको भेलमाथि पुल बनेर, बाटोको काँडा होइन फुल बनेर, रमाउला हामी सँगसँगै। सुन्दर कविता दाइ। यो भाउजूलाई लेख्नु भएको कविता, सुन्दर कविता। मैले दाइलाई अलिकति के सोध्न खोजेँ भने यो लकडाउनको समयमा अत्यन्त व्यस्त हुनुहुन्छ, त्यो पनि फेसबुकमा या सामाजिक सञ्जालहरूमा साहित्यका कार्यक्रमहरू सञ्चालन गरेर कविता, सुन्दर कविताहरू, राम्रा कविताहरू छानेर पढिरहनु भएको छ। के लकडाउनले चाहिँ नेपाली साहित्यको जुन एउटा ट्रेन्ड छ त्यो ट्रेन्डलाई परिवर्तन गरेको हो? ठ्याक्कै त त्यस्तो परिवर्तनै गर्यो भन्न सक्ने आधारहरू म देख्दिनँ। तर एउटा के चाहिँ फरक भयो भने हामी सबै अब अप्ठ्यारो परिस्थितिमा जुधिरहेका छौँ नि, बसिरहेका छौँ नि त। त्यो हुँदाखेरि मानसिक रूपले अरू समुदाय, अरू क्षेत्रसँग जोडिएका मान्छेहरूको तुलनामा कवि लेखकहरू अलिक बढी संवेदनशील, अलिक बढी सचेत चाहिँ डेफिनेटली हो। त्यो सचेतताको कारण नै कवि लेखकहरूले आफ्नो समयलाई असाध्यै राम्रोसँग व्यवस्थापन गर्न कोसिस गरेको देखियो। यो हेर्दाखेरि यो मैले मात्रै होइन, धेरै कवि लेखकहरूले चाहिँ यो आफ्नो सृजना बाहेक पनि अरूहरूको सृजनाहरू पनि पढौँ, सुनौँ, लेखौँ भन्ने टाइपको एक खालको त्यो उजागर गरिरहेको। अब धेरैले त आफ्नै सृजनाहरू बढी सुनाइरहेको, लेखिरहेको। यो देखिँदाखेरि के लाग्यो भनेदेखि हामी काहीँ न काहीँ यो सञ्चारको माध्यमभित्र, सामाजिक सञ्चारका माध्यमहरूलाई पनि सदुपयोग गरेर हामी एक्टिभ बनिरहन सक्छौँ
राम्रोसँग काम गरिरहन सक्छौँ, हामीलाई रोक्न सकिँदैन भन्ने सन्देश चाहिँ यसबाट दिइयो जस्तो लाग्छ मलाई। यो लकडाउनभन्दा अगाडि नेपाली कविता चाहिँ सांस्कृतिक पक्षबाट, जातीय पक्षबाट अथवा केही एजेन्डाहरूमा हिँडिराखेको थियो। अबको साहित्यको बाटो कस्तो लेला जस्तो लाग्छ दाइलाई? पछिल्लो समय चाहिँ अब केही मान्छेहरूको प्रयास चाहिँ जातीय रूपले यो नेपाली कवितालाई नै जातीय रङ दिन खोजिएको, जातीय रङको लहरमा उभ्याउन खोजिएको जस्तो चाहिँ मलाई डेफिनेटली लाग्छ। त्यो यस अगाडि पनि थियो, सम्भवतः योभन्दा पछिल्ला दिनहरूमा पनि होला यो चाहिँ। किनभने केही मान्छेहरूको स्वार्थ यसमा कसरी लागिरहेको छ भने जेलाई पनि ब्राह्मणवाद देख्ने, जेलाई पनि यो भनौँ न ब्राह्मणवादको एउटा स्वरूप थुपारेर अर्को एउटा तबकालाई फाइदा पुर्याउने ढङ्गले त्यो चाहिँ लागिरहेकै छ। त्यसमा स्वनाम धन्य कविहरू पनि छन्, केही राम्रा नयाँ लेखिरहेका कवि भाइ बहिनीहरू पनि त्यसमा लागिरहेकै छन्। तर यसमा के देखिन्छ भनेदेखि अब मैले यो बोलिरहँदाखेरि भोलि यसमा विवाद हुन पनि सक्ला, तर म के ढुक्क छु भनेदेखि तपाईँलाई जोगाउने भनेको सृजनाले हो, तपाईँको नाकले तपाईँलाई जोगाउन सक्दैन। त्यसैले काहीँ कसैले नाक र आँखा हेरेर यो सृजना चाहिँ फलानुको भन्ने शैलीको त्यो अभिव्यक्त गर्न सक्ने र त्यसलाई डोर्याउन सक्ने सामर्थ्य खोज्छ भने त्यो चाहिँ नेपाली साहित्यका लागि दुर्भाग्यपूर्ण दिन हुन्छ भन्ने मेरो दृढ निष्कर्ष छ। गुटबाट बाँचिने र चर्चामा आउने चिजको अन्त्य हुन के जरुरी छ? एकदमै जरुरी छ। यहाँ मूलभूत कुरा के भयो भने सृजना भन्दा बढी मैले अघि सङ्केत गरेको विषय त्यही हो रामजी। सृजना भन्दा अरू कुरालाई बढी प्रायोरिटी दिएर अरू कुराहरूलाई उठान गर्न खोजियो भनेदेखि सृजना ओझेल पर्छ। हामीले अहिलेसम्म कसले लेखेको सृजना नराम्रो छ भनेर कुनै लेखक कविहरूको विरुद्धमा कसैलाई जातका आधारले अथवा कसैलाई उनीहरूको आँखाका आधारले, नाकका आधारले त छानेको होइन नि त। अहिलेसम्म जे जति सृजना छन् ती सृजनाहरू भनेको त उहाँहरूका लेखकीय सृजनशीलताको अदम्य एउटा उत्कर्ष, अदम्य निष्कर्ष देखेरै हामीले मन पराएको हो नि त। त्यसका लागि त हामीले कसैको नाम पढेर यो चाहिँ फलानाले लेखेको त्यसकारण राम्रो छ भन्न खोजेको होइन नि, मलाई त्यस्तो लाग्छ। त्यस्तो हुने हो भने त आज भनौँ न, आज जो अहिले स्वनाम धन्य लेखकहरू हुनुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ, उहाँहरूको त्यो नाम नहुन सक्थ्यो नि त। त्यसकारण जस्तो अब नामै लिएर भन्नुपर्दा तपाईँलाई आज बैरागी दाईको कविता हामी कसरी लिइरहेका छौँ भने असाध्य उच्च सम्मानका साथ लिन्छौँ नि त। बैरागी दाईको कविता, बैरागी काइँलाका कविता, ईश्वर बल्लभका कविता, त्यसै गरी त्योभन्दा अलिकति अगाडिको पुस्तातिर छिर्ने हो भनेदेखि माधव प्रसाद घिमिरेदेखि लिएर अनेक स्रष्टाहरू, उहाँहरूको लेखकीय क्षमता, महाकवि देवकोटाको क्षमता, यी सबै कुरालाई हामीले सरसरी हेर्दाखेरि नराम्रो त हामीले कसरी भनेका छौँ नि। त्यो नाम छोपेर पढे पनि त्यो सृजना त सृजना छ। तर अहिले पछिल्लो समयको ट्रेन्ड चाहिँ के भयो भने गुटगत, अघि तपाईँले जोड्नु भएको जस्तै तपाईँलाई चित्त बुझ्यो भनेदेखि मलाई हिरो बनाइदिने, तपाईँलाई चित्त बुझेन भनेदेखि मलाई जिरो बनाइदिने। त्यो त स्वाभाविक लाग्दैन। तर एउटा कुरा चाहिँ क्लियर के छ भनेदेखि मेरो सृजना राम्रो भयो भने तपाईँले चाहेर पनि मलाई जिरो बनाउन सक्नुहुन्न भन्ने चाहिँ सत्य कुरा हो। र जसको सृजनै छैन त्यो मान्छेलाई जबरजस्ती हिरो बनाउन खोजे पनि लामो समय टिक्दैन भन्ने पनि घाम जत्तिकै छर्लङ्ग छ। पृष्ठ 10 कृतिहरू हजुर फलानु पुरस्कार फलानुलाई के चिजहरू पनि के यस्तै गुटगत चिजको उपज हो दाइ? धेरै जसो हो। जस्तो धेरै जसो किन हो भनेदेखि इभन प्रज्ञा प्रतिष्ठानले आयोजना गर्ने कविता पनि कहिले पनि त्यो गुटभन्दा बाहिर एकदमै स्वच्छन्द रूपले पुरस्कृत भएको अहिलेसम्म भेटिएको छैन। त्यसकारण यो सबै गुटकै परिणाम हो। तपाईँको नजिकको कोही प्राज्ञ हुनुहुन्छ भनेदेखि तपाईँ सजिलोसँग दाइ यो पटकको लागि चाहिँ दाइले मलाई सहयोग गर्नै पर्यो भन्ने शैलीमा तपाईँले जाने, केही धनराशि पनि तपाईँले यसो
यस्तो यस्तो छ, म पनि छँदैछु दाइ भनेर चाकडी बजाउने र त्यसकै पछि दौडिने हो भने तपाईँको दिन पनि त्यसमा खुल्छ। तर जो राम्रो लेखिरहेका मान्छेहरू छन् उसलाई ओझेलमा पारेर गरिएको त आजदेखिको इतिहास होइन। मैले लगातार पहिला पनि एकचोटि मैले एउटा यही विषयमा यो प्रज्ञा प्रतिष्ठानकै विषयमा एउटा आर्टिकल लेख्दाखेरि मलाई केही समय त त्यो प्रज्ञा प्रतिष्ठानको कम्प्लिटली कार्यक्रमहरूबाट बहिष्कार जस्तै गरियो। त्यो मैले बुझिरहेको छु, तैपनि नराम्रो कुराको त हामी त प्रशंसा गर्न सकिन्न नि त। त्यो ट्रेन चाहिँ अहिले पनि एजिटिभ छ भन्ने लाग्छ मलाई। यो कुनै पनि गुट उपगुट अनि केबाट तपाईँलाई आफूलाई राम्रो लाग्यो भनेदेखि चाहिँ त्यही नै सबैभन्दा ठुलो हो, अरू चाहिँ केही पनि होइन भन्ने शैलीको गइरहेकै छ। पुरस्कारहरूको त झनै ठुलो डरलाग्दो खेती छ यसमा। पुरस्कारहरूमा त तपाईँको नाम अनुसारको म तपाईँको पुरस्कारसँग त लामै गफ गर्न सक्छु, किनभने राजा महाराजाका चाकरीबाज गर्नेहरूले बनाएका पुरस्कारका त्यो नेटवर्क, त्यो फ्रेमभित्र अहिले पनि त्यस्तै मान्छेहरूको हालिमुहाली छ। ती मान्छेहरूले तपाईँलाई पुरस्कार दिने र त्यो पुरस्कारको 50,000 राशि छ भने तपाईँले थोरै राशि दिने, नाम मात्रै दिने, अरू पुरस्कार सम्बन्धित मान्छेले कुम्ल्याउने, यो यस्तो घटिया चरित्रहरूको विश्लेषण हामीले गरिराख्नुपर्छ कि वास्तवमा त्यसले हाम्रो सृजनशीलतालाई नै कम गर्छ जस्तो लाग्छ मलाई रामजी। यतिखेर फेरि अर्को एउटा सृजना सुनाउँ कि म एउटा यो नाकको कथा भन्ने, अहिले नाकको कुरा अलिकति मैले गरेँ, नाक आँखाको कुरा गरेँ भनेपछि नाकको कथाकै विषयमा एउटा कविता किन नसुनाउँ जस्तो लाग्यो। मेरो कविताको शीर्षक नाकको कथा। एका देशमा नाकहरूले एउटा भेला गरे र आपसमा निर्णय गरे, हाम्रो नाकको बनावट जस्तै हामीलाई छुट्टा छुट्टै राज्य चाहियो। एका देशमा नाकहरूले एउटा भेला गरे र आपसमा निर्णय गरे, हाम्रो नाकको बनावट जस्तै हामीलाई छुट्टा छुट्टै राज्य चाहियो। चुच्चो नाक हुनेहरू, नेप्टो नाक हुनेहरू, थेप्चो नाक हुनेहरू सबै विभाजित भए। नाकले नाकलाई मार्यो, अर्को नाकले अर्को नाकलाई मार्यो र नाकले नाकलाई मार्यो। बाँचेका केही बुजुर्गहरूले अर्को निर्णय गरे, सबैको नाकमा समानता हुनुपर्छ। त्यसैले अब सबैको नाक काट्नुपर्छ। सबै नाक काट्ने अभियानमा लागे। केही समयमा नै त्यो देश नकटाहरूको देश भयो। काटिएका नाकको थुप्रो सगरमाथा जस्तै अग्लो भयो। त्यही नाकको थुप्रोमा बसेर केही देश हाँक्छु भन्नेहरूले नाकको गाथा गाए, क्रान्तिको गीत गाए र सबैको नाक काटिएकोमा आँसु चुहाए। उनीहरूले भने नाक काट्ने निर्णय गलत थियो। सबैको नाक काटिएकोमा हामीलाई दुःख लागेको छ। यो सुन्दर संसारमा नाकै नभएर कुरूप बन्ने अधिकार कसैलाई छैन र नाक बिना कुरूप भएर बाँच्ने अधिकार पनि कसैलाई छैन। त्यसैले नाक काटिएकाहरूलाई हामीले मृत्युदण्ड दिने निर्णय गरेका छौँ। त्यही दिन सुरु भयो देशभरि कोलाहल। सिङ्गै देश नकटा राज्यबाट चिहानमा परिणत भयो। अहिले पनि त्यो देशमा नाकको राजनीति गर्नेहरू बाँकी छन्, तर त्यो देशका नागरिक बाँकी छैन। कविताको सन्दर्भ चाहिँ यतिखेर एकदम भयङ्कर भएर आइरहेको छ। कविता समय सापेक्ष हुने रहेछ दाइ? कविता समय सापेक्ष त हुन्छ नै, र कतिपय हाम्रो राजनीतिले गर्दा पनि त्यो हामीले लेखेका कविताहरू समय सापेक्ष बन्द गएका हुन् कि। भनेपछि कालजयी कविता र समय सापेक्ष कविता भन्ने चिज रहेन अब? होइन, दुईटै कुरा हो जस्तो लाग्छ। जस्तो अब केही चाहिँ शाश्वत सत्यसँग जोडिएको हुन्छ रामजी। जस्तो भन्नु न, लेखनाथ पौड्यालले लेख्नुभएका कविताहरू एक खालको हाम्रो लागि मन्त्र जस्ता कविताहरू छन् नि त, होइन? त्यसै गरी अब माधव प्रसाद घिमिरेले लेख्नुभएका कविताहरू पनि मलाई त्यस्तै लाग्छ। एकदम त्यो स्वस्ति वाचन जस्तो, मन्त्र जस्ता, हामीलाई सधैँ काम लाग्ने जस्ता। तर कतिपय राजनीतिसँग अलिकति जोडिएका कविताहरूको उत्तिकै सधैँ एउटै शैलीमा बाँकी नै छ। किनभने हाम्रो राजनीतिक अस्थिरता आजदेखि होइन,
हामी झन्डै 70 वर्षदेखि एउटै पेरिफेरीमा घुमिरहेका छौँ नि त। त्यो भएको भएर गोपाल प्रसाद रिमालले लेख्नुभएको कविताको ट्रेनदेखि आज हामीले लेखिरहेको अझ हामीभन्दा पछिल्लो जेनेरेसनको भाइ बहिनीहरूले लेखिरहनु भएको कविताको ट्रेन पनि एउटै शैलीमा डेभलप भइरहेको छ। सधैँ हाम्रो कविताको ट्रेनसँग जोडिएको एउटै विषय हुन्छ, जनजीविका। घुम्दै फिर्दै त जनजीविकामै आएर ठोकिरहेको छ जस्तो लाग्छ मलाई। त्यसैले यसको सबै दोष जति पाउने चाहिँ नेपालको राजनीतिक परिवेश नै हो जस्तो लाग्छ मलाई। कर्मी भनेको प्रतिपक्ष हो नि। यो विषयमा चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि यो साहित्य, सङ्गीत, कला क्षेत्र र पत्रकारिता क्षेत्र, मैले धेरै जसोले बोल्दै आएको 3वटा क्षेत्र मात्रै हो, साहित्य, सङ्गीत र कला भन्नुहुन्छ। म चाहिँ पत्रकारिता क्षेत्र पनि त्यत्तिकै जिम्मेवार हुन्छ, जो चाहिँ राजनीतिक पार्टीको झन्डा ओढेर, झन्डा बोकेर तपाईँ कुनै पार्टीको घोषणा पत्रसँग जोडिएर काम गर्नुभयो भने तपाईँले गरेको सृजनशीलताले न्याय चाहिँ गर्दैन। त्यो चाहिँ म ठोकेरै भनिदिन्छु। तपाईँ जुन दिनसम्म एउटा पार्टीको झन्डा बोकेर त्यो पार्टीको कार्यकर्ता बनेर हिँड्नुहुन्छ अनि त्यो पार्टी सत्तामा पुगेपछि त्यसको भजन गाउँदै हिँड्नुहुन्छ, भजन मण्डलीमा समावेश हुनुहुन्छ, तपाईँले के दिनुहुन्छ? केही पनि डेलिभर गर्न सक्नुहुन्न। किनभने तपाईँ त्यो भजन मण्डलीमा नियुक्त भइसक्नु भएको छ। अहिले भइरहेको त्यही हो। यो सबैभन्दा गलत ट्रेनको सुरुवात पहिला के थियो, पञ्चायतमा के थियो म भन्न सक्दिनँ रामजी, तर 46 साल पछिको समयलाई हेर्ने हो भनेदेखि हाम्रो अहिले नेतृत्वमा भइरहनु भएको र नेतृत्वभन्दा बाहिर बितिसक्नुभएका नेताहरूले त्यो कुरालाई ध्यान दिन सक्नु भएन जस्तो लाग्छ मलाई। यदि त्यस्तो हुँदो हो भने प्रज्ञा प्रतिष्ठान जस्ता महत्त्वपूर्ण संस्थाहरूमा स्वतन्त्र शैलीका व्यक्तित्वहरूको त्यहाँ रहनु पर्थ्यो, कुर्सी रहनु पर्थ्यो, न कि अरू पार्टीको भातृ सङ्गठनमा कालो झन्डा देखाउँदै त्यहाँ आन्दोलन गर्दै त्यहाँ पुगेका मान्छेहरू थिएन जस्तो लाग्छ मलाई। यो पार्टीकै कुरामा जाएको असन्तुष्टि पोखिँदै जाँदाखेरि लामो स्टारस लेखेको अहिले कोटको पत्रकार महासङ्घबाट चाहिँ राजीनामा दियो। एकजना संस्थापक जस्तो पत्रकारले राजीनामा दिनु जरुरी थियो? थिएन। वास्तवमा त्यो कस्तो थियो भनेदेखि अब त्यति बेला पत्रकार महासङ्घको स्थापना त्यो ठाउँको लागि अपरिहार्य थियो। त्यसैले म जति बेला सक्रिय बने त्यहाँको सबैभन्दा पुरानो एकजना देवदास श्रेष्ठ भन्ने सर हुनुहुन्थ्यो, उहाँ बितिसक्नु भएको छ। उहाँ मेरो गुरु पनि हुनुहुन्थ्यो। उहाँ रासोसम्म काम गर्नुहुन्थ्यो। त्यस पछाडि उहाँ पछि ठ्याक्कै व्यावसायिक पत्रकारिताको सुरुवातको लागि दुईजना युवाहरू सँगसँगै निस्किए। एकजना म थिएँ, अर्को चिरञ्जीवी मास्के थिए। त्यसको केही समय पछाडि राजेन्द्र मानन्दर निस्किए, त्यस पछाडि शम्भु गौतम निस्किए। यसरी लगभग अनि ईश्वरी नेउपाने एकजना त्यसमा सक्रिय नै थियो। भनेपछि हामी 5-7 जना त्यहाँ देखियौँ। ईश्वरीजी अहिले अमेरिका हुनुहुन्छ, अरू साथीहरू दोलखामै हुनुहुन्छ, देवदास सर बितिसक्नुभयो, म एकजना बाँकी थिएँ। त्यो संस्थापक टोली बिचमा एकजना काम गरिरहेको, म अहिले पनि पत्रकारकै रूपमा काम पनि गरिरहेको छु। अब काम पनि गरिरहेको र जिल्लाभन्दा बाहिर मात्रै बसेको, यति मात्रै हो मेरो दोष भनेको। म जिल्ला बाहिर बसेको मात्रै हो। तर उहाँहरूले के ठान्नुभयो भने यसलाई चाहिँ हटाइदिँदै बेस हुन्छ भनेर ठान्नुभयो सायद साथीहरूले। मैले कुनै पनि सबैभन्दा इम्पोर्टेन्ट त के भने म 55 सालपछि दोलखा बसेको छैन, बाहिर निस्केँ। त्यस अगाडि म एक्टिभ थिएँ जिल्लामै। अब त्योभन्दा पछिको समय र अहिले पछिल्लो समयमा चाहिँ त्यत्रो धेरै साथीहरू थप भइरहनु भएको छ। तर पनि म 64 सालपछि कुनै पनि राजनीतिक पार्टीको साधारण सदस्य पनि छैन। 64 पनि होइन, अझै त्यो 62-61 देखि नै हो जस्तो लाग्छ मलाई। त्यस अगाडि म केही समय नेपाली काङ्ग्रेसको विभिन्न पदमा रहेर काम पनि गरेको थिएँ जिल्लामा। त्यस पछाडि ट्रेड युनियन कङ्ग्रेसमा काम गरेँ दोलखामै।
धेरैवटा सङ्घ संस्था प्रेस युनियनको संस्थापक पनि हो, म त्यहाँको धेरैवटा काम गरेँ। तर म जति बेला जुन पेसामा आबद्ध थिएँ त्यसभन्दा पछि मैले छोडेपछि सबैबाट राजीनामा गरेर म पार्टीको सदस्यता त्याग गरेको छु। म कुनै पनि पार्टीसँग सम्बद्ध छैन भनेपछि उहाँहरूलाई के लाग्यो भने यो कुनै पनि पार्टीको छैन। यति बेला अघि हामीले कुरा गरिरहेको विषय यसमा जोडिन आयो। तपाईँ कुनै पनि पार्टीसँग आबद्ध हुनुहुन्न भने त्यो ठाउँमा चाहिँ अब खाली जस्तो हुने रहेछ। कसैको पनि भइएन नि त। हो, मलाई चाहिँ कसैको नहुँदाखेरि रमाइलो लागिरहेको छ किनभने म सबैको भएको छु। तर उहाँहरूलाई के लाग्यो भने म उहाँहरूको भइदिनँ नि त। त्यो हुँदाखेरि मलाई हटाउन जरुरी थियो। यसरी देखिँदो रहेछ। त्यति मात्रै हो, अरू केही पनि होइन। सबै कविताहरूको मात्रै पढिरहनु भएको तपाईँले यो अहिले सामाजिक सञ्जालहरूमा आज त कविता तपाईँको धेरै सुन्नुपर्छ, अर्को पनि सुन्नु। यो पटक सुपर आफ्नो कविता नसुनाऊ भन्ने नै मलाई लाग्यो किनभने 101 राम्रा कविहरूका कविताहरू धेरैले पढ्न छुटाउनु भयो कि बिचमा। भनौँ न पाठकहरूका लागि पनि कतिपय उपलब्ध भएनन् होला, कतिपय सुन्न मन हुँदै पनि रोकियो होला विविध कारणले। तर कम्तीमा हामीले पढिदिने कविता पनि आफ्नै पढिदियो भनेदेखि त आफ्नो सञ्जालमा त अलि राम्रो देखिएन जस्तो लाग्यो कि। अनि मलाई चाहिँ आफूले यो बिचको समयमा प्रशस्त किताबहरू पढेँ, पढ्दाखेरि मन परेका कविताहरू चाहिँ वाचन गर्दै गइरहेको थियो। म एउटा यो अलिक पुरानो कविता हो मेरो, म त्यही पढेर सुनाउँछु। यो मैले अलि अगाडि लेखेको भएर यसका केही परिमार्जनहरू जरुरी थिए होला, तर मेरो यो सङ्ग्रहमा पनि छ। यो चाहिँ आकाशमाथिको देवता भन्ने मेरो पुरानो कविता सङ्ग्रह हो, 2059 मा प्रकाशित। त्यसमा भएको एउटा कविता सुनाउँछु। यसको धेरै कविताहरू मैले बढी सुनाएको छैन। आज म सम्भवतः यसो कविताहरू सुनाउने छु यहाँ। यो चाहिँ परदेशीको चिठी। यो अहिले पनि लगभग सान्दर्भिक हुन्छ कि जस्तो लागेर है त। काका गैरा घरको ठुले बिरामी भए, अराई पराई गर भन्नु, किनकि डाक्टरले गाउँको नक्सा हेरेरै गाउँ नफर्कने विचार गरे रे। काका गैरा घरको ठुले बिरामी भए, अराई पराई गर भन्नु, किनकि डाक्टरले गाउँको नक्सा हेरेरै गाउँ नफर्कने विचार गरे रे। सहरको मान्छे मोटर चढ्छन्, सुकिला हुन्छन्, हामी जस्ता फोहोरी रोगीसँग बिचरा डाक्टर किन आउँथे? आएनन्। भिरगाउँको स्कुल धेरै दिनदेखि बन्द छ। भिरगाउँको स्कुल धेरै दिनदेखि बन्द छ रे। केटाकेटी नपठाउँ, मास्टर पार्टीको काममा व्यस्त छन् रे। के गर्ने, स्कुल भन्दा ठुलो त पार्टी नै हो रे। काका तपाईले पनि मास्टरलाई सघाउनु। यसपटक बाली नाली कस्तो भो कुन्नी, जेठिए बाबु ससुराली गएका छन् रे, सुर्ता नलिनु काका। भगवानको कृपाले बाली राम्रो हुन्छ, त्यसैले खेतबारीमा धुप हाल्दै गर्नु। पोहोर त धेरै पशुहरू मरेछन्, यसपटक त्यस्तो नहोस्, पशुको औषधि त छैन रे। झाँक्री कहाँ ढ्याङ्ग्रो त होला नि काका, ढ्याङ्ग्रो ठोक्न नबिर्सनु। असारमा ठुलो भेल आउँछ, ठाडो खोलामा फड्के हाल्न आइतेलाई हराउनु। विकासे पुलको नक्सा बन्छ र नक्सामै बिलाउँछ, त्यसैले काका विकासे पुलको भर नपर्नु। गाउँको धारामा पानी आउँछ कि आउँदैन काका? जाँच पास भएपछि धारामा पानी नआए पनि हुन्छ रे। चिन्ता नलिनु काका, कुवाकै पानी खाए हुन्छ रे। धेरै के भन्नु, आफ्नो ख्याल राख्दै गर्नु। धन्यवाद। भीष्म उप्रेती दाइका कविताहरू विदेशी भाषाबाट आइराखेका छन्। यो विदेशमा जानको लागि चाहिने त्यस्तो कविताको तत्त्व चाहिँ के हुन्छ जस्तो लाग्छ दाइ? कतिपय नेपाली परिवेश चाहिँ विदेशीहरूका लागि एकदमै नौलो हुन्छ, त्यो सर्वस्वीकार्य हुन्छ जस्तो मलाई लाग्दैन। जस्तो हाम्रो केही तपाईँलाई एउटा इक्जाम्पल दिउँ न। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अनुवाद एकदमै स्मार्ट अनुवाद हुनु पर्यो। ट्रान्सलेसन चाहिँ स्मार्ट ट्रान्सलेसन हुनु पर्यो। जस्तो तपाईँको विदेशी कविताहरू हामीले पढिरहँदाखेरि कतिपयले हामीलाई नछुएको हुन्छ नि त, तर उनीहरूलाई त्यही कुरा भयङ्कर छोइरहेको हुन्छ। किन त? त्यो राम्रो अनुवाद नगर हो भन्ने मलाई लाग्छ होइन। त्यसै गरी राम्रो ट्रान्सलेसन भयो भनेदेखि त्यो चाहिँ त्यसले एकदमै नजिकबाट स्पर्श गर्छ, छुन्छ। जस्तो तपाईँ
धेरै कुराहरू भनौँ न हामीसँग जोडिएको। अब मैले लेखेका कविताहरूमा कतिपय हामीले भोगेको जनयुद्धको विषय छ। जनयुद्धको विषय विदेशीहरूलाई त्यही सुट गर्छ भन्ने छैन कि। नेपालको राजनीतिको विषय उनीहरूलाई त्यो सुट गर्ला भन्ने छैन नि त। उनीहरूलाई अलिकति युनिभर्सल कुराहरूकै बढी विषयले चाहिँ तान्छ जस्तो लाग्छ मलाई। त्यो भएर हाम्रो लेखनहरूमा भएको हामीले गरेको अनुवादहरू सबै अनुवाद राम्रो र सबै कविताहरू राम्रो त हामी गर्दैनौँ। हामीले त्यसलाई पनि परिमार्जन गर्नु पर्यो। बढीभन्दा बढी त्यसको सम्पादन गरेर छानेर हेरेर अनि तिनीहरू नै चाहिँ हामीले काम गर्यो भने बल्ल त्योसँग जोडिएर राम्रो हुन्छ। उनीहरूले पढ्दाखेरि पनि त्यो विषयमा सुन्दर देखिन्छ होला जस्तो लाग्छ मलाई। दाइ, हामी शब्द सृजनाको अन्तिम समयमा पनि आइसकेका छौँ। फेरि अर्को एउटा सृजना सुनौँ न। एउटा अलिक गीती शैलीकै एउटा कविता सुनाउँछु। यो खासमा गीतबाटै जन्मिएको कविता जस्तो पनि हो होइन। हो र साँच्चै मकैको जमरा, तिमी फुल म होइन बमरा। कविताको शीर्षक। वाह। पीर कति नगर मायाको भर पर, यो सिउँदो सजाउने छ हामीलाई साह्रै रहर। माथि मगर गाउँमा एक हुल कौरा गाउँछन्, माथि मगर गाउँमा एक हुल कौरा गाउँछन्। केही अधवैंसीहरू केही तन्नेरीहरू छम छम नाच्दै जिस्किँदै रङ्गीन सपनाका राजकुमार राजकुमारीको भेषमा लट्ठ पर्छन्। घरकी आमा अँगेनामा आगो बाल्दै पिँढीमा गाइएका गीत सुन्छन् र सम्झिन्छन् विगतलाई। एउटा लाहुरी थियो उनलाई माया गर्ने, एउटा लाहुरी थियो उनलाई माया गर्ने। लाहुरीसँग माया बस्यो, बिहे भयो, लाहुरी विदेशियो, छोराछोरी जन्मे, घर उज्यालो भयो। एक दिन खबर आयो लाहुरी मुगलानमै शत्रुबाट मारियो। उनका सारा सपना छताछुल्ल भए, उनीमाथि पीडाको महासागर थपियो। सारा जीवन अन्धकारमय भयो। अहिले लाहुरी बाँचेको भए लाहुरीनीले तप आँसु झारिन् र सम्झिन् कसमलाई। छोराछोरीले गाएको कौरासँगै आफै नै बोल्ने थिए। उनी सम्झँदै थिइन्, बाहिरबाट छोराले बोलायो। उनी आँसु पुस्दै बाहिर गइन्, बाहिर ठिटाठिटीहरू नाच्दै थिए। लाहुरिनी पनि तिनीहरूसँगै दुःख बिर्सेर नाच्न थालिन्। हो र साँच्चै मकैको जमरा, तिमी फुल म होइन। सुन्दर कविता दाइ। अघि दाइले पनि क्रान्तिको कुरा या युद्धको कुरा भन्नुभयो। दाइका कविताहरूमा क्रान्तिका, युद्धका, आक्रोशका कुरा पनि कति सरल शब्दमा आउँछन्। आक्रोश त आक्रोशित शब्द संयोजन गर्नुपर्ने होइन र दाइ? कवितामा आक्रोशलाई आक्रोशकै शब्दमा ढालियो भने कविता भन्दा बढी नारा बन्छ। आक्रोशलाई सरल रूपले प्रस्तुत गर्यो र विनम्रतापूर्वक आक्रोशलाई राख्न सक्यो भने कविता जस्तो बन्छ भन्ने मलाई लाग्छ। त्यसो भएदेखि पछिल्लो समय नेपाली साहित्यमा लेखिँदै आएको देखिएको त्यो लाउडनेस, दाइले भन्नुभएको कुरा विनम्रता प्रयोग गरौँ त्यही चिजलाई पनि, जो कविता बन्छ। तर ती चिजलाई नै लाउड रूपमा उठाएर तिनकै हाबी भएको जस्तो लाग्दैन तपाईँलाई? डेफिनेटली अहिले केही लाउड चाहिँ कवितामा छ नै। त्यो कस्तो भने त्यसको आयु लामो हुन्न कि रामजी। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले दिनुभएको सन्देश चर्को आवाज भयो भने मान्छेले, हाम्रो मानवीय स्वभाव हो, जो कसैले पनि तपाईँको कोठामा ठुलो आवाजमा रेडियो बजेको छ भने त्यो जति बेरै रेडियो ठुलो आवाजमा बजाइरहन सकिन्न, त्यसलाई भोल्युम सानो हुन्छ। त्यो भएर मेरो उद्देश्य चाहिँ, मलाई चाहिँ कस्तो लाग्छ भने एउटा लेभलमा बजाइराख्यो भने त्यो चाहिँ लामो समय मान्छेले सुनिरहन सक्ने हुन्छ जस्तो लाग्छ। त्यो एकदमै सामान्य कुरा नै, यही कुरा चाहिँ कवितामा पनि लाग्छ जस्तो लाग्छ मलाई। अब अहिले चाहिँ मैले के जोड्न खोजेँ भने दाइलाई, युवा पुस्ता भनौँ अथवा नव पुस्ता भनौँ या भर्खर कविता लेख्दै आएका कविहरू फलो के को हुन्छ भन्दाखेरि जे चाहिँ अहिले लाउड देखिएको छ त्यही लाउडनेसको पछि लाग्ने चलन देखिएको छ।
अब यस्तो माहौलमा ती आउँदै गरेका कविहरूलाई सही बाटो कसरी देखाउन सकिन्छ या ती कविहरूलाई तपाईँ के सल्लाह दिनुहुन्छ? केही अध्ययन नै गरेर आउनु भएको छ। त्यसो भएको हुनाले अब हामीले भनौँ न, मैले बाटो देखाउने यो गर्नुहोस् भन्ने त मसँग कुनै त्यो साहस छैन। तर मसँग के चाहिँ छ भनेदेखि उहाँहरूले लेखिरहनु भएको कुरालाई आज उमेर अनुसार तपाईँको लाउड छ भने त्यो नौलो कुरा भएन। त्यो सबैले लेख्दाखेरि एउटा स्टेजमा एग्रेसिभ पाराले सबैले लेखेकै हुन्छ, लेखेरै आउने हो। तर एकचोटि फेरि फर्केर हेर्नुहोस्, त्यसलाई अझ मिलाउनुहोस्, अझ राम्रो बनाउनुहोस्, भाषा छाँटकाँट त्यसको सम्पादनको व्यवस्थापन गर्नुहोस्। त्यसलाई आफैलाई तपाईँलाई चित्त बुझे भनेदेखि मात्रै छाप्नुहोस्। चित्त बुझेन र कसैले यो त थुप्रा लेख्दैछ भनेको आधारले चाहिँ नछाप्नुहोस् भन्ने मेरो अनुरोध हो। किनभने त्यसले पछि गएर फर्केर हेर्दाखेरि तपाईँको कवितामा चाहिँ आफूलाई कहाँनेरि छु भनेर पत्तो पाइँदैन। अनि यो सँगसँगै अर्को पनि जोडिहालौँ, केही त अहिले शब्दहरूको पनि त्यस्तै लाग्छ मलाई। केहीले चाहिँ एकदमै यौनजन्य शब्दहरू जोडेर लेखेपछि चाहिँ यो खतरै लेख्यो भन्ने र यसमा चाहिँ हङ्गामै पिटियो कि जस्तो भइरहेछ। यो बुझाइमा चाहिँ प्रबुद्ध लेखकदेखि नयाँ लेखकहरू, प्रबुद्ध कविदेखि नयाँ कविहरू, महिलादेखि पुरुषहरू सबैको एउटै खालको देखिन्छ। धेरैले त कुनै एउटा कथा, कुनै एउटा कविता, कुनै उपन्यासमा त्यो यौनजन्य घटनाको चित्रण आवश्यकै नभएको ठाउँमा पनि त्यसमा लगेर थुपारेको, शब्दहरू त्यस्तै राखिएको, जुन कुराको कतिपय हामीसँग दिनदिन भइरहेको पनि भनौँ न दिनदिन घट्ने घटनाहरूको फेयरिस्तमै पर्ने त हो नि यौनजन्य घटनाहरू पनि, त्योभन्दा विमुख त छैन। तै पनि त्यसलाई भयानक स्वरूप दिएर राखिएको चाहिँ त्यो लाउड गरिएको कविता, लाउड कवितामा भएको लाउड भनेर तपाईँले जसरी भन्नुभयो त्यो जस्तै हो जस्तो लाग्छ। यो पनि असाध्यै क्षणिक रूपले यसलाई बजारमा बिकाउ वस्तुको रूपले चलाइराखिएको जस्तो लाग्छ। अब हुन त त्यसको विषयमा यहाँ कतिको सार्थक हुन्छ हामीले कुरा गर्नु, तर मेरो आफ्नो धारणा चाहिँ मलाई चाहिँ त्यो कुराले पनि कहिलेकाहीँ छुन्छ होइन। यो त किन बढी आइरहेछ त नि, यो कहीँ यही कुरा यो मार्केटले खोजेको भन्दै दिइरहे त होइन। यो हिजो हामीले कथाले मागे अनुसारको भनेर क्यारेक्टर गरिराख्ने कलाकारहरूलाई जिस्काए जस्तै आज लेखक कविहरूले आफूलाई त्यही रूपले त उभ्याइरहेका छैन। त्यो प्रश्न गर्ने चाहिँ बेला आएको छ जस्तो लाग्छ। मिडियाहरूले, ठुला मिडियाहरूले साहित्यलाई या सही लेख्नेलाई, राम्रा लेख्नेलाई, साधना गर्नेलाई स्थान दिएन भन्छन्, के लाग्छ तपाईँलाई? केही मान्छेहरूलाई रिपिट गरिरहने, केही लेखकहरूलाई, र केहीलाई उपेक्षा गर्ने त्यो काम चाहिँ धेरैले भनिरहेको सुन्छु म, अभियसली हो पनि। त्यसमा मानवीय स्वभाव पनि सँगै जोडिएको हुन्छ। कोहीसँग नजिक छ भनेदेखि सम्पादक जसले त्यसको पेज ह्यान्डल गरिरहेको हुन्छ, संयोजन गरिरहेको हुन्छ, उसको रिलेसनका आधारले उसको छापिने हुने नै भयो। यो यसमा यही ट्रेन नै यही रूपले चल्यो। तर राम्रो लेख्ने मान्छेहरूलाई उपेक्षा गर्नु हुँदैन भन्ने कुरामा चाहिँ एउटा जिम्मेवार सम्पादक सचेत हुनैपर्छ। त्यो किनभने त्यो उसको आफ्नो बपौती होइन। त्यो यदि उसको आफ्नो बपौती आफ्नै घरको हो भने उसले जे गरे पनि भयो, जसरी पनि चलाए पनि भयो। तर त्यो उसको सम्पत्ति भन्दा बाहिरको कुरा। एउटा पत्रिका प्रकाशन गर्नु, एउटा पत्रकारिता चलाउनु, पत्रकारितामा रम्नु भनेको यो सार्वजनिक सम्पत्ति हो। तपाईँ जतिजनालाई जे गरे पनि म आफू सम्पादक भएको मैले निकालेर मैले मन लागि गर्न पाउँदिनँ। त्यसमा त्यो सार्वजनिक हो, सार्वजनिक सम्पत्ति हुन्छ। निस्केपछि त्यसमा हामीले त्यत्तिकै जिम्मेवार हुनुपर्छ र त्यत्तिकै सबैलाई ठाउँ दिनुपर्छ भन्ने लाग्छ मलाई। हजुर, 59 सालमा कविता सङ्ग्रह आयो। हजुर, 64 सालमा गीत सङ्ग्रह आयो, फरक 5 वर्ष। हजुर, 64 सालपछि 71 सालमा आयो, यो 7 वर्ष। हजुर, अब त निस्किने बेला भएन त अर्को कृति? सङ्ग्रह त निस्कनु पर्ने, तर कस्तो भने अहिले एकदमै यो अप्ठ्यारो हुँदो रहेछ। सुजी पनि भएछु अलि बढी, अनि लेख्न पनि असाध्यै कम भएछ। के लेख्ने, कस्तो लेख्ने, अन्यलमा यो बिचको समय के थियो भने यस्तो लामो समय 1-1.5 महिना फुर्सद पाएँ भनेदेखि त एउटा आख्यानको राम्रो किताब निकाल्छु भन्ने मुडमा थिएँ।
फुर्सद पनि भयो, लकडाउन भयो, यत्रो समय बस्दाखेरि, तर कहीँ छेउ टुप्पो पुग्न सकिन। त्यो भएर फुर्सद मात्रैले पनि हुँदो रहेन रहेछ, इच्छा मात्रैले पनि हुँदो रहेन रहेछ। यो सबै कुरा मिल्ने चाहिँ संजोग मिल्नुपर्ने रहेछ। अब यो अहिले यो पछिल्लो समय यसो हेर्दै जाँदा अब यो कहिले संजोग मिल्छ, कहिले पुग्छ ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैन। म आफैलाई पनि एउटा सङ्ग्रह त अब त निकाल्नुपर्ने भन्ने चाहिँ मनैदेखि भित्रैदेखि लागिरहेको छ। हेरौँ अब यसले कहाँ कहिले पुर्याउँछ। यो भनौँ न, अहिले हामी 77मा छौँ भने 80 साल नकटाउनु पाए हुन्थ्यो भन्ने लागेको छ अहिले। सुन्दर कुराकानी भयो, सुन्दर कविताहरू सुन्यौँ। दाइका विचारहरू, कडा विचार पनि नरम तरिकाले प्रस्तुत हुन्छन् र नरम भइकन नि भित्रभित्रै चिमोड्छन्। यो कुरा हामीले महसुस गरेका छौँ। यो समयको लागि, यो कविता वाचनको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।